Hi friends, welcome back to my channel and this is me Priyanka Mukhia र आजको मेरो भिडियो रहेको छ शीट मास्क को बारेमा र यो शीट मास्क चाहिँ Oriflame बाट लभ नेचर को भाइटलिटिङ शीट मास्क फर अल स्किन टाइप र यो भिडियो आज म गर्न गइरहेको छु र बिफोर दैट हजुरहरु जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा काइन्डली टु सब्स्क्राइब माई च्यानल अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिन सक्नुहुन्छ सो दैट तपाईहरुलाई मेरो एभ्री भिडियोको नोटिफिकेसन सुरुमा नै तपाईहरुले पाइराख्नुहुन्छ अनि मेरो भिडियो मन परेमा डु लाइक कमेन्ट एन्ड शेयर अनि तपाईहरुले कमेन्ट गर्नु सक्नुहुन्छ मेरो नेक्स्ट भिडियो हजुरहरुलाई कस्तो प्रकारको भिडियो मैले तपाईहरुलाई बनाएर देखाउन सक्छु र कुन चाहिँ प्रोडक्ट माथि तपाईहरुलाई भिडियो चाहिएको छ हजुरहरुले कमेन्ट गर्न सक्नुहुन्छ र लेट्स गेट इन्टु द भिडियो नाउ चाहिँ अहिले रातिको 11:15 भइरहेको छ अनि मी एन्ड माई हस्बैंड वी आर गोइङ टु लाइक अप्लाई दिस शीट मास्क है हामी दुईजनाले चाहिँ यो डेमोन्स्ट्रेसन हजुरहरुलाई गरेर देखाउन गइरहेको छौं अन्त वाइ हामीले यो बेलुका गरिरहेको छौं भन्दाखेरि चाहिँ बिकज बेलुका हामीले यो ट्रिटमेन्ट गर्यौं भने चाहिँ डस्ट पार्टिकल्सहरु पनि उडेर हाम्रो फेसमा आउँदैन हैन अनि हामीलाई लाइक अब यो ट्रिटमेन्ट गरे पछाडी कहीँ जानु पर्छ भन्ने पनि अवस्था हुँदैन हैन सो त्यसले गर्दाखेरि चाहिँ हामी राति गर्छौं स्पेशली ट्रिटमेन्ट चाहिँ हैन मास्कहरुको एउटा एनी ट्रिटमेन्ट हुन्छ हामी नाइटमा गर्छ अनि प्लस तपाईको नाइटमा चाहिँ स्किन तपाईको एकदमै रिपेयर भइराख्ने हुन्छ हैन सो त्यसले गर्दा चाहिँ हामी मोस्ट अफ द ट्रिटमेन्ट चाहिँ राति गर्छौं र अहिले बिफोर यो अप्लाई मास्क अप्लाई गर्नु अगाडि चाहिँ मैले अनि मेरो हस्बैंड दुईजनाले हामीले फेसलाई स्टीम हट स्टीम दिएको छौं अनि जति पनि क्लग पोर्सहरु पनि सबै खुलियोस् हैन र स्किन एकदमै तपाईको वाश गरेर स्टीम गरेर है हामीले स्टीम गरे पछाडी हाम्रो स्किन अलिकति हिट भएको हुन्छ सो त्यसलाई हामीले कुल डाउन हुनु पनि दिएको छौं सो आफ्टर स्किनलाई तपाईको कुल डाउन हुनु दिए पछाडी चाहिँ यो मास्कलाई अप्लाई गर्छौं हामी है र यही हो प्रोसेस चाहिँ गर्नुपर्ने कसैले दिउँसो गर्छ दिउँसो गर्दा पनि मिल्छ तर हामी चाहिँ नाइटमा गर्छौं सो यो अब अप्लाई गर्न गइरहेको छौं सो लेट्स सी है